सीमा नै रहेन। आज शनिबार बिदाको दिन पनि नभनिकन तपाईहरू हामीलाई भेट्न आउनुभयो। विद्यार्थी र अभिभावकको उत्साहजनक सहभागिताले हामीलाई दङ्ग पारेको छ। तपाईको बजेट, तपाईको बच्चाको एकाडेमिक इङ्ग्लिस मजाले बुझ्यौँ हामीले र मजाले तपाईलाई पनि बुझाएन, जसले गर्दा अब तपाईँ राइट डिसिजन लिन सक्नुहुन्छ। तर कहिलेकाहीँ कन्फ्युज पनि हुन सक्छ, यो भनेको थियो ए ला यो पो सोध्न छुट्यो होला भन्नुहुन्छ भने प्यारेन्ट्स वर्कसप एकचोटि गरिन्छ, तर काउन्सिलिङ हरेक दिन गरिन्छ। सो आइतबारदेखि शुक्रबारसम्म जुनसुकै बेला तपाईँ हामीसँग आएर परामर्श लिन सक्नुहुन्छ अथवा हामीलाई कल गर्न सक्नुहुन्छ। फेरि वन्स अगेन खुसीको कुनै सीमा नै रहेन, हैन त साथीहरु? धन्यवाद।